कोभिड को महामारी देखापरे यता अझ सङ्क्रामक प्रकृतिका नयाँ प्रकारका कोरोना भाइरसहरू देखा परिरहेका छन् यसमध्ये सबैभन्दा पहिला युकेमा देखा परेको कोरोना भाइरसको प्रकार विश्वमा व्यापक रूपमा फैलन सक्ने युकेको आनुवांशिक निगरानी कार्यक्रमका प्रमुखले भविष्यवाणी गरेका छन् र हाल लगाइएको खोपले कतिपय कोरोना भाइरसका प्रकारमा राम्रोसँग काम नगर्ने भनिएको छ कोरोना भाइरसका हजारौं प्रकार फैलिरहेको बताइन्छ तर विज्ञहरूले केहीमा भने जोड दिइरहेका छन् युके वा केन्ट भेरिएन्ट ब्रिटेनको अधिकांश क्षेत्रमा फैलिएको छ यो विश्वका भन्दा बढी देशमा पुगिसकेको छ र यसले अझै पनि म्युटेसन गरिरहेको बताइन्छ युकेले परीक्षण बढाएर कोभिड नाइन्टिन पत्ता लगाउन र सङ्क्रमक फैलनबाट रोक्न प्रयास गरिरहेको छ साउथ अफ्रिकाको नयाँ प्रकारको कोरोना भाइरस सहित कम्तीमा बिसवटा देशमा फेला परेको छ ब्राजिलमा पनि नयाँ प्रकारका कोरोना भाइरसहरू देखा परेका छन् नयाँ किसिमका भाइरस देखा पर्नु अनुपेक्षित होइन किनकि सबै भाइरसहरूले फैलने र आफूलाई जोगाउने क्रममा आफ्नो स्वरूप परिवर्तन गर्दछन् तर अधिकांश उत्परिवर्तन त्यति महत्त्वपूर्ण हुँदैनन् कतिपय भाइरस स्वयंका लागि घातक हुन सक्छन् भने कतिले भाइरसलाई अझ सङ्क्रामक बनाउँछन् सङ्क्रमण भएका बहुसाङ्ख्यिक मानिसहरूमा नयाँ प्रकारको भाइरसका कारण कुनै पनि नयाँ प्रकारको बिरामी देखा परेका छैनन् सुरुको प्रकार जस्तै ज्येष्ठ नागरिक वा पहिल्यैदेखि उल्लेख्य स्वास्थ्य समस्या रहेका व्यक्तिमा नयाँ भाइरसको जोखिम बढिरहेको पाइएको छ युकेमा देखा परेको कोरोना भाइरसको प्रकारबारे केही अनुसन्धानहरूले भने तीस प्रतिशतसम्म मृत्युको जोखिम बढाउन सक्ने भनिएको छ हात धुने अरू मानिसहरूबाट निश्चित दूरी कायम गरेर बस्ने र अनुहार ढाक्ने मास्क प्रयोग गर्ने जस्ता कामले सङ्क्रमणलाई नियन्त्रण गर्न मद्दत गर्दछ तर नयाँ किसिमको सङ्क्रमण अझै सजिलै गरी फैलने भएकाले थप चनाखो हुनु जरुरी रहेको देखिन्छ युके साउथ अफ्रिका वा ब्राजिलमा देखा परेका नयाँ प्रकारका कोरोना भाइरसहरूले सजिलै सङ्क्रमित तुल्याउन सक्छन् यी तिनैको भाइरस मानव कोषसँग टाँसिने अङ्ग स्पाइक प्रोटिनमा उल्लेख्य परिवर्तन भएको छ त्यसको परिणामस्वरूप कोषलाई सङ्क्रमित बनाउने र भाइरस फैलाउने उनीहरूको क्षमता बढी छ विज्ञहरूले युके वा केन्टबाट सुरु भएको प्रजाति सेप्टेम्बरमा देखा परेको र त्यो सम्भावत सत्तरी प्रतिशत बढी फैलन सक्ने वा सङ्क्रामक हुन सक्ने बताएका छन् पब्लिक हेल्थ इङ्ग्ल्यान्डले गरेको पछिल्लो अनुसन्धानले त्यो प्रतिशत तिसदेखि पचासको हाराहारीमा हुने बिबिसीले उल्लेख गरेको छ अहिले विकास गरिएका खोपहरू कोरोना भाइरसका अघिल्ला प्रकारहरूसँग जुझ्ने बताइएको भए पनि वैज्ञानिकहरूले उनीहरूले नयाँ भाइरस विरुद्ध पनि काम गर्ने विश्वास लिएका छन् तर खोप भने कम प्रभावकारी हुने समेत बताइएको छ नयाँ प्रकारका कोरोना भाइरस विरुद्ध फाइजर खोप प्रयोग गरिदा त्यो कम प्रभावकारी भएको प्रारम्भिक अध्ययनमा पाइएको थियो अक्सफोर्ड एक्स्ट्राजेनेकाको खोप टोलीको तथ्याङ्कले यसले युकेमा देखा परेको नयाँ प्रकारको कोरोना भाइरस विरुद्ध सुरक्षा दिने पाइएको छ तर उक्त खोपले दक्षिण अफ्रिकामा देखिएको भाइरसको प्रकारमा कम सुरक्षा दिने भए पनि गम्भीर बिरामीबाट जोगाउने भनिएको छ प्रारम्भिक परिमाणले मोडर्ना खोप दक्षिण अफ्रिकामा देखिएको नयाँ खालको भाइरस विरुद्ध प्रभावकारी हुने सङ्केत दिएको छ तर प्रतिरोधी प्रतिक्रिया दीर्घकालीन नहुन सक्ने पनि बताइएको छ भविष्यमा अझ फरक फरक प्रकारका कोरोना भाइरसका प्रकारहरू पनि देखा पर्न सक्छन् सबैभन्दा खराब अवस्थामा खोपमा परिवर्तन गर्न वा त्यसलाई समय सापेक्ष बनाउन सकिन्छ जसका लागि हप्तौँ वा महिनौसम्मको समय लाग्न सक्ने विज्ञहरू बताउँछन् त्यस्तो परिवर्तनको अवस्थामा भने रुगा खोकीका लागि जस्तै प्रत्येक वर्ष कोरोना भाइरस विरुद्ध नयाँ सुई लिनुपर्ने हुन सक्ने बिबिसीले जनाएको छ